नमस्कार स्वागत छ छ समिट टाइम्समा प्रस्तुत प्रमुख समाचार मुख्यमन्त्रीमाथि लगाइएको आरोपले जङ्गिएका ज्याकबले भने जनतामाथि मुख्यमन्त्रीले कहिले अफ्जस लगाए प्रमाण देखाऊ सरकारकै लापरवाहीले कोरोना सल्किएको कङ्ग्रेसको दावी केवि रहेको नेगेटिभ रिपोर्टले सञ्चारकर्मीहरूलाई मुक्ति बाह्रजना घर फर्किए र सत्रजना अस्पताल आए डायटले दियो तालिमरत शिक्षकहरूलाई अनलाइन तालिम अनि सामसेबुङमा सङ्क्रमणेसन कार्यक्रम अब समाचार विस्तारमा मुख्यमन्त्री प्रेमसिंह तामाङले कोरोनाको सङ्क्रमण फैलनुमा राज्यवासीमाथि अफजस लगाए भने विपक्षी दलहरूद्वारा लगाएको आरोपको प्रमाण देखाउन एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङले चुनौती दिएका छन् मुख्यमन्त्रीले भन्दै नभनेका कुरालाई आधार बनाएर विपक्षीले जनतामा अनावश्यक भ्रम फैलाउने प्रयास गरेको बताउँदै खालिङले आरोप सिद्ध गर्नु भनेका छन् आज खालिङले एउटा भिडियो बयान जारी गरेर सत्ताइस जुलाईको दिन मुख्यमन्त्रीद्वारा उच्च स्तरीय बैठकलाई सम्बोधन गर्दै दिएको बयानको व्याख्या गरेका छन् वर्तमानमा कोरोना भाइरसको संक्रमण फैलाउनुको कारण केन्द्र र राज्य सरकारद्वारा जारी गरिएको निर्देशिका ठिकसँग पालन नभएकाले हो मात्र भनेको खालिङले स्पष्ट पारेका छन् मुख्यमन्त्रीले कतै पनि राज्यवासीमाथि अफजस्ट नलगाएको भन्दै खालिङले त्यस दिन जारी गरिएको सरकारी विज्ञप्ति पनि पढेर सुनाए मुख्यमन्त्रीले भन्दै नभनेका कुराको दुष्प्रचार भएको आज खालिङले भिडियो सन्देशद्वारा जनतामा स्पष्ट पारेका छन् स्मरण गराइन्छ गत सत्ताइस जुलाईका दिन मुख्यमन्त्रीले उच्च स्तरीय बैठकमा दिएको वक्तव्यमा लकडाउनको निर्देशिका उल्लङ्घन भएको जिकिर गरिए तापनि उनले कतै पनि राज्यवासीलाई दोष लगाएका थिएनन् सिक्किम प्रदेश कङ्ग्रेस कमिटीले राज्यमा कोरोना सङ्क्रमण व्यापक रूपमा फैलिनुमा सिक्किम सरकार दोषी रहेको आरोप लगाएको छ आज एउटा प्रेस विज्ञप्ति जारी गर्दै कङ्ग्रेसले सरकारबाट भएका कथित लापरवाहीको बेली विस्तार लगाएको छ मल्ली चेकपोस्टबाट गुप्ता परिवारलाई गैर कानुनी ढङ्गमा सिक्किम भित्र्याउनु र दोषी विरुद्ध कारवाही नहुनु रम्फू चेकपोस्टबाट जाँच नगरी ग्रेफका कर्मचारीलाई छिराउनु र क्वारेन्टिनमा नराख्नु फार्मा कम्पनीहरूलाई महामारीको समयमा पनि छुट दिनु सरकारको लापरवाही र लाचारी हो भनेको छ रम्फू कुमरेक र मामरिङमा यी कम्पनीहरूकै वाहनको ओहोर दोहोरबाट सङ्क्रमण फैलिएको कङ्ग्रेसले ठोकुवा गरेको छ यसैगरी सरकारी निर्देशिकाको उल्लङ्घन गर्दै एसकेएम पार्टीले सभाहरू गर्नका साथै मरौ परौमा कडा नियम लागू नगरिएकाले कोरोनाले यस्तो रूप लिएको कङ्ग्रेसको ठम्याइ छ सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राईको कोरोना जाँच रिपोर्ट नेगेटिभ पाइएपछि जिल्ला प्रशासनले सञ्चारकर्मीहरूलाई काममा फर्कन सक्ने अनुमति दिएको छ जिल्ला प्रशासनले पोजिटिभ व्यक्तिको सेकेन्ड्री कन्ट्याक्टसित सम्पर्कमा रहेको भन्दै आठजना सञ्चारकर्मीलाई होम क्वारेन्टिन बस्ने सल्लाह दिएको थियो आज केबी राईको जाँच रिपोर्ट नेगेटिभ आएपछि उनको पत्रकार सम्मेलनमा जाने सञ्चारकर्मीहरूले पनि होम क्वारेन्टिनबाट मुक्ति पाएका छन् कोरोना संक्रमित र जाति भएर फर्कनेहरूको आउनु जानु चलिरहेको छ आज बाह्रजना कोरोना भाइरस सङ्क्रमितहरू अस्पतालबाट घर फर्केका छन् एसटिएनएम अस्पतालबाट रिपोर्ट नेगेटिभ आएपछि आज उनीहरूलाई छुट्टी दिएको छ यससित राज्यमा जाति भएर फर्कनेहरूको सङ्ख्या एक सय अन्ठानब्बे पुगेको छ अर्कोतिर आज पनि सत्रवटा नयाँ पोजिटिभ मामिला थपिएको छ हिजो गरिएको पाँच सय सन्ताउन्न आरटिपिसिआर टेस्टिङमा बाह्रजना अनि अस्सीजनाको रेपिड एन्टिजेन टेस्टिङमा पाँचजना पोजिटिभ आएका छन् यसैगरी बत्तीसवटा ट्रुनेट टेस्टिङको रिपोर्ट भने सबै नेगेटिभ आएको छ आज पोजिटिभ आउने सत्रजनामा बाह्रजना रम्फू चानाटारका कन्ट्याक्टहरू रहेको तथा सेन्ट्रल पाण्डमबाट रहेका छन् यसै गरी पाँचजना रम्फूमा पोजिटिभ रिपोर्ट आएका मानिसहरूको कन्ट्याक्टहरू हुन् जिल्ला प्रशासनले सेन्ट्रल पाण्डवलाई कन्टेन्मेन्ट जोन घोषित गरिसकेको छ डिस्ट्रिक्ट इन्स्टिच्युट अफ एडुकेसन एन्ड ट्रेनिङ डायटले सत्ताइस र अठाइस जुलाईको दिन प्र्याक्टिसिङ टिचर्सहरूको निम्ति दुई दिवसीय विशेष अनलाइन तालिम तथा वेबिनारको आयोजना गरेको थियो तालिमरत शिक्षकहरूलाई शिक्षा, शिक्षा सम्बन्धी सृजनशीलता र उनीहरूमा रहेका विभिन्न कलाहरूको विनिमय गर्नु वेबिनारको उद्देश्य रहेको थियो वेबिनार मार्फत अघि आएका सबै शिक्षकहरूका विचार कला र जानकारीहरू राज्यभरि नै शिक्षाको क्षेत्रमा प्रयोग गर्न सकिनेछ यस प्रकारको तालिमले विद्यार्थीहरूलाई पढाउनमा मात्र नभएर शिक्षकहरूको व्यक्तिगत विकासमा पनि मद्दत पुग्नेछ यस वेबिनारको विषय भने टिचर्स इनिसिएटिभ इनोभेसन एन्ड क्रिएटिभिटी इन इन्ह्यान्सिङ स्टुडेन्ट्स रहेको थियो यसको उद्घाटनमा अतिरिक्त मुख्य सचिव जीपी उपाध्यायको विशेष उपस्थिति थियो भने सचिव अनिराज राई एससिईआरटीका निर्देशक डाक्टर रविन छेत्री र अन्य अधिकारीहरूको पनि उपस्थिति रहेको थियो दक्षिण सिक्किमको सप्तरङ्गी सङ्घले आज दोस्रो दिन लगभग दुई सयवटा घरलाई सेनिटाइज गरेको छ मुख्यमन्त्रीकी धर्मपत्नी कृष्णकुमारी राईको मार्ग र रा, सङ्घका अध्यक्ष नगेन्द्र छेत्रीको अगुवाईमा सामसेबुङका क्वारेन्टिन बसेका मानिसहरूको घरहरू लगायत अन्य घरहरूमा सेनिटाइज गर्नका साथै मास्क र सेनिटाइजर वितरण गरियो सेनिटाइजेसनमा प्रयोग गरिने रसायन नाम्ची निवासी एसके राईद्वारा प्रदान गरिएको थियो भने मास्क र ह्यान्ड सेनिटाइजर नाम्ची जिल्ला अस्पतालका रेडियोलोजिस्ट पङ्कज शर्माले दिएका हुन् यस अवसरमा संघले स्थानीयवासीमा सचेतना पनि गराएको थियो हौस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुने नै छौं हेर्दै गर्नुहोस् टाइम्स